नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचला वीरहरूका राजत्वले स्वतन्त्र आचला ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म नेपाली शिक्षिका प्रमिला पराजुली आज म तपाईहरुको कक्षा 5 को नेपाली विषय लिएर चाहिँ तपाईहरु माझ उपस्थित भइसकेको छु। कक्षा 4 पास गरेर कक्षा 5 मा प्रवेश गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत कक्षा नेपाली विषयको कक्षामा चाहिँ तपाईहरुलाई फेरि पुनः एकपटि स्वागत गर्न चाहन्छु। मलाई लाग्छ भाइ बहिनीहरू तपाईहरुले कक्षा 5 को नेपाली पाठ्यपुस्तक पाइसक्नु भयो होला। पाठ्यपुस्तक पाएसँगै पाठ्यपुस्तक हेरि पनि सक्नु भयो होला। पाठ्यपुस्तक हेरिसकेपछि तपाईहरु निराश पनि हुनुभयो होला, किनकि तपाईहरुले कक्षा 4 पास गरेर कक्षा 5 मा चाहिँ जानु चाहिँ भयो, तर कक्षा 5 मा तपाईहरु भौतिक रूपमा चाहिँ विद्यालय उपस्थित हुन सक्नु भएन। त्यही कारणले गर्दा चाहिँ पाठ्यपुस्तक हेरिसकेपछि चाहिँ तपाईहरुको मनमा चाहिँ के लाग्यो होला भने ओहो हामी कक्षा 4 चाहिँ पास गरेर कक्षा 5 मा प्रवेश चाहिँ गर्यौं, तर विद्यालय खुल्ने चाहिँ कहिले, विद्यालय खुल्ने कहिले, विद्यालय जाने कहिले, हामीले पाठ्यपुस्तकहरु चाहिँ कहिले पढ्ने, साथीभाइहरुसँग चाहिँ कहिले भेटघाट गर्ने, शिक्षकसँग कहिले भेट्ने भनेर पक्कै पनि निराश हुनुभयो होला। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि तपाईहरु निराश नहुनु होला। वैकल्पिक सिकाइको माध्यमबाट चाहिँ हामी तपाईहरु माझ उपस्थित भइसकेका छौं। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले कक्षा 5 को नेपाली पाठ्यपुस्तक हेरिसक्नु भयो होला। पाठ्यपुस्तक फेरि एकचोटी पुनः हेरौं। हेर्नुस्, तपाईहरुको पाठ्यपुस्तक चाहिँ रंगीन चित्रले चाहिँ भरिएको छ। हेर्नुस् त, रंगीन चित्रहरूले चाहिँ भरिएको छ। यो चित्रहरू हेर्दै यहाँका विभिन्न विधाहरू चाहिँ हामी अध्ययन गर्छौं। हेर्नुस् त, तपाईहरुको पाठ्यपुस्तक फेरि एकचोटी पल्टाएर हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू। तपाईहरुको पाठ्यपुस्तकमा चाहिँ विषय सूची राखिएको छ। विषय सूची सँगसँगै पृष्ठ संख्या पनि राखिएको छ। नेपाली विषय कक्षा 5 मा रहेर तपाईहरुले चाहिँ साहित्यका विभिन्न विधाहरू जस्तै हेर्नुस् यहाँ तपाईको किताबमा राखिएको छ कविता, कथा, निबन्ध, जीवनी आदि लगायतका साहित्यिक विधाहरू चाहिँ कक्षा 5 को नेपाली पाठ्यपुस्तकमा चाहिँ समावेश गरिएको छ। यही साहित्यिक विधाहरूलाई चाहिँ हामी क्रमशः रूपमा पाठ्यवस्तु अनुसार क्रमशः रूपमा चाहिँ हामी अध्ययन गर्छौं। भाइ बहिनीहरू तपाईहरुलाई थाहा पनि छ होला, हामी अहिले कक्षा 5 को नेपाली विषयमा चाहिँ छौं। नेपाली भाषाका 4 वटा सिपहरू हुन्छ, जस्तै सुनाई, बोलाइ, पढाइ र लेखाइ। सुनाई र बोलाइ सिप चाहिँ हामी विद्यालय आउनु पूर्वक नै घरबाट सिकेका हुन्छौं भने पढाइ र लेखाइ चाहिँ विद्यालय आइसकेपछि चाहिँ हामी सिक्छौं। यही भाषाका 4 वटा सिपहरू सुनाई, बोलाइ, पढाइ, लेखाइका माध्यमबाट चाहिँ हामीले हाम्रो भाषा चाहिँ समृद्ध बनाएका हुन्छौं।
भाइ बहिनीहरू, तपाईको नेपाली किताबमा चाहिँ साहित्यका विभिन्न विधाहरू, कविता, कथा, निबन्ध, जीवनी लगायतका विधाहरू चाहिँ यही भाषिक सिप आर्जन गर्नको लागि चाहिँ मद्दत गर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा चाहिँ हामी तपाईको पाठ्य पुस्तकमा रहेको पहिलो विधा कविता विधामा चाहिँ जानेछौँ। भाइ बहिनीहरू, तपाईको पाठ्य पुस्तकमा चाहिँ पहिलो पाठ कविता विधा रहेको छ। कविता विधा साहित्यको एक लोकप्रिय विधा हो। कवितामा छन्द, रस, अलङ्कार जस्ता सिंगारका सामग्रीहरूले चाहिँ भरिएको हुन्छ, सिंगारका सामग्रीहरूले चाहिँ सजाइएको हुन्छ। त्यस्तै भाइ बहिनीहरू, आज हामी कक्षा 5 को पहिलो पाठ कविता नैतिक दृष्टान्त भन्ने कविता चाहिँ पढ्न गइरहेका छौँ। नैतिक दृष्टान्त भन्ने कविता अन्तर्गत हाम्रो पाठ्य वस्तु रहेको छ ससुर वाचन। ससुर वाचन हाम्रो पाठ्य वस्तु रहेको छ। आजको कक्षामा चाहिँ हामी नैतिक दृष्टान्त भन्ने कविताको सर्वप्रथम कवि चिनारी अर्थात् कवि परिचय र त्यस पश्चात चाहिँ शीर्षक सार्थकता बारेमा हामी छलफल गर्छौँ अनि हाम्रो पाठ्य वस्तु ससुर वाचनतर्फ हामी लाग्नेछौँ। विद्यार्थी भाइ बहिनी, कविता वाचन गर्नु अघि हामी कवि परिचयतर्फ लाग्छौँ। हामी कविता नैतिक दृष्टान्त भन्ने कविता पढ्दैछौँ। उक्त कविताको लेखक चाहिँ कवि शिरोमणि लेखनाथ पौडेल हुनुहुन्छ। तपाईहरूको पाठ्य पुस्तक सबैजनाले पल्टाउनुहोस् त। पेज नम्बर 1 मा रहेको नैतिक दृष्टान्त भन्ने कविता चाहिँ आज हामी पढ्न गइरहेका छौँ। नैतिक दृष्टान्त यो कवितामा तपाईहरूको पाठ्य पुस्तकमा चाहिँ रचनाकारको पनि तस्बिर राखिएको छ। भाइ बहिनीहरू, सेतो पाटीमा पुनः एकपटक हेर्नुहोस् त। मैले उक्त कविताको रचनाकारको तस्बिर टाँसिसकेको छु। तस्बिरलाई पुनः एकपटक सबैजनाले हेरौँ त। हेर्नुहोस्, कवि शिरोमणि लेखनाथ पौडेलज्यूको तस्बिर हो यो। तस्बिर हेरौँ त भाइ बहिनीहरू। उहाँले चस्मा लाउनु भएको रहेछ, लामा लामा सेता कपाल र सेता दाढी पनि रहेछ। हेर्नुहोस् भाइ बहिनीहरू, कवि शिरोमणि लेखनाथज्यूले रचना गर्नुभएको कविता आज हामी पढ्दैछौँ। कवि शिरोमणि लेखनाथ पौडेलज्यूको जन्म विक्रम सम्वत 1941 पुस 26 गते चाहिँ भएको रहेछ। अनि कवि शिरोमणि लेखनाथ पौडेलज्यूको पिताको नाम दुर्गादत्त पौडेल, माताको नाम चाहिँ वसुन्धरा देवी पौडेल रहेको छ। भाइ बहिनीहरू, शिरोमणि लेखनाथ पौडेलज्यू साहित्यिक फाँटहरूमा, साहित्यिक विधाहरूमा चाहिँ थुप्रै कृतिहरू चाहिँ रचना गर्नुभएको छ, जस अन्तर्गत उहाँले रचना गर्नुभएको साहित्यिक कृतिहरू चाहिँ मैले सेतो पाटीमा टिपोट गरेको छु। हेरौँ त एकपटक। पिञ्जडाको सुगा, काल महिमा, सत्य सन्देश यो कविता कृतिहरू हो। उहाँले साहित्यिक विधा अन्तर्गत कविता सँगसँगै खण्डकाव्य ऋतु विचार खण्डकाव्य पनि प्रकाशन गर्नुभएको छ। त्यो सँगसँगै नाटक लक्ष्मी पूजा पनि सम्पादन गर्नुभएको छ। कवि शिरोमणि लेखनाथ पौडेलज्यूले साहित्यिक क्षेत्रमा रहेर थुप्रै साहित्यिक कृतिहरू रचना गर्नुभएको छ। उहाँले नै रचना गर्नुभएको मृत्युसँग सम्बन्धित कविता
आयो टप्प टिप्यो लग्यो मिति पुर्यो टारेर टर्दैन त्यो भने झैँ विक्रम सम्भव 2022 साल फागुन 7 गते चाहिँ उहाँको मृत्यु भयो। विक्रम सम्भव 2022 साल 7 गते नेपालको धार्मिक र प्रसिद्ध स्थल देवघाटमा चाहिँ उहाँको देवसान भएको हो। उहाँको भौतिक शरीर हामीमाझ नरहे पनि उहाँहरूले चाहिँ साहित्यिक क्षेत्रमा गर्नुभएको योगदान, गर्नुभएको बलिदान र साहित्यिक क्षेत्रलाई दिनुभएको कृतिहरूले गर्दा चाहिँ उहाँ अहिले हामीमाझ अमर रहनु भएको छ। भाइ बहिनीहरू, मैले तपाईहरूलाई नैतिक दृष्टान्तको रचनाकार कवि शिरोमणि लेखनाथ पौडेलज्यूको चाहिँ चिनारी अर्थात् परिचय दिए। भाइ बहिनीहरू, त्यो सँगसँगै अब हामी कहाँ लाग्दैछौँ भने शीर्षकतर्फ जाँदैछौँ। यो कविताको शीर्षक रहेको छ नैतिक दृष्टान्त। हामीले साहित्यिक विधा कविता पढ्दाखेरि चाहिँ सुरुमा उक्त कविताका लेखकको परिचय अर्थात् चिनारी अनि त्यो सँगसँगै शीर्षक सार्थकता, शीर्षक बुझ्न जरुरी छ। भाइ बहिनीहरू, कविताका शीर्षकले चाहिँ कविताको मर्म, कविताको भाव बोकेको हुन्छ। तपाईहरूले शीर्षक बुझ्नुभयो भने मात्रै उक्त कविताको भाव र मर्म बुझ्न सक्नुहुन्छ। भाइ बहिनीहरू, आज हामी तपाईहरूको कक्षा 5 को पहिलो पाठ नैतिक दृष्टान्त भन्ने पाठतर्फ जाँदैछौँ र उक्त पाठको शीर्षक रहेको छ नैतिक दृष्टान्त। नैतिक भनेको चाहिँ के होला, दृष्टान्त भनेको चाहिँ के होला, तपाईहरू अनुमान गर्न सक्नुहुन्छ। नैतिक भनेको चाहिँ के होला भाइ बहिनीहरू? नैतिक भनेको चाहिँ नीतिसँग सम्बन्धित कुराहरू हो। जस्तै घर, विद्यालय, समाजमा चाहिँ कस्तो व्यवहार गर्ने, कसरी बोल्ने, कसरी आदर सम्मान सत्कार गर्ने भनेर चाहिँ नीतिसँग राम्रा कामहरू चाहिँ कसरी गर्न सकिन्छ, असल काम कसरी गर्ने, हामीले राम्रो काम चाहिँ किन गर्नुपर्छ, राम्रो काम गरे भने हामीलाई के फाइदा हुन्छ भनेर नीतिसँग सम्बन्धित कुराहरूलाई चाहिँ नैतिक भनेर भन्छौँ। कतिपय कुराहरू चाहिँ भाइ बहिनीहरू, कतिपय कुराहरू चाहिँ यो नैतिकसँग सम्बन्धित कतिपय कुराहरू चाहिँ हामीले विद्यालय आउनु पूर्वक नै घरबाट र समाजबाट पनि यस्ता नैतिक मूल्य, मान्यता र आचरणहरू सिकेका हुन्छौँ। घर परिवारमा कसरी बोल्ने, मान्यजन र आफन्तहरूसँग कस्तो व्यवहार गर्ने, समाजका छरछिमेकहरूसँग कस्तो व्यवहार गर्ने भन्ने कुराहरू विद्यालय आउनु पूर्वक पनि हामीले घरबाट समाजबाट चाहिँ सिकेका हुन्छौँ र विद्यालय पश्चात झन् धेरै हामीले सिक्छौँ। अब हामीले नैतिक भन्ने विषयमा चाहिँ हामीले चर्चा गर्यौँ। त्यो सँगसँगै हाम्रो कविताको शीर्षक रहेको छ नैतिक दृष्टान्त। नैतिक भनेको त नीतिसँग सम्बन्धित कुराहरू हो भन्ने हामीले बुझ्यौँ। तर दृष्टान्त भनेको चाहिँ के होला? दृष्टान्त भनेको चाहिँ उदाहरण हो। दृष्टान्त भनेको चाहिँ उदाहरण हो भाइ बहिनीहरू। उदाहरण कुनै पनि कुराहरूलाई चाहिँ स्पष्ट पार्नको लागि दिइने एउटा दृष्टान्त हो। जस्तै कक्षा कोठामा होस्, विद्यालयमा होस्, घरमा होस्, समाजमा होस्, कुनै व्यक्तिको बारेमा, राम्रो काम गर्ने व्यक्तिको बारेमा चाहिँ हामी प्रशंसा गर्छौँ। आहा, कति राम्रो मान्छे, कति असल हुनुहुन्छ, कति गुणवान हुनुहुन्छ, हो हामी पनि त्यस्तै व्यक्ति बन्नुपर्छ, हामी पनि त्यस्तै बन्नुपर्छ र असल काम चाहिँ कसले गर्छ भनेर हामी उदाहरण दिन्छौँ। त्यस्तै उदाहरणलाई चाहिँ हामी दृष्टान्त भनेर भन्छौँ।
नैतिक दृष्टान्त। नैतिक दृष्टान्त कविताका माध्यमबाट चाहिँ कवि शिरोमणि लेखनाथ पौडेलज्यूले नैतिक मूल्य मान्यताहरू चाहिँ कसरी आर्जन गर्न सकिन्छ, नैतिक मूल्य मान्यता आचरणहरू चाहिँ कसरी विकास गर्न सकिन्छ र त्यो नैतिक मूल्य मान्यताहरूलाई चाहिँ उदाहरणसँग जोडेर, उदाहरणसँग चाहिँ प्रस्तुत गरेर चाहिँ कविता मार्फत चाहिँ व्यक्त गर्न खोजिएको छ। भाइ बहिनीहरू, हामी चाहिँ असल हुनुपर्छ, राम्रो काम गर्नुपर्छ, आफ्नो नैतिक नियम आचरणहरूलाई चाहिँ पालना गर्नुपर्छ, सबैको वाह वाहमा रमाउनुपर्छ, मान सम्मान प्राप्त गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य छ। र त्यो सँगसँगै हामी नैतिक नियम र आचरणलाई पनि पालना गर्नुपर्छ। नैतिक नियम र आचरणलाई पालना गर्दा के फाइदा हुन्छ, हामी के गर्न सक्छौँ, हामी कस्तो बन्छौँ भन्ने कुरा निर्धारित गरिएको हुन्छ। भाइ बहिनीहरू, अब हामीले शीर्षक बारेमा पनि छलफल गर्यौं। शीर्षक बारेमा छलफल गर्यौं। मलाई लाग्छ तपाईहरूले चाहिँ कविको परिचय अर्थात् कवि चिनारी, कविको बारेमा पनि केही कुराहरू जान्नुभयो होला। त्यो सँगसँगै शीर्षक सार्थकता, कविताको चाहिँ शीर्षक बुझ्नु पनि भयो होला। नैतिक भनेको के हो, दृष्टान्त भनेको के हो भनेर बुझ्नु पनि भयो होला। नैतिक भनेको चाहिँ नीतिसँग सम्बन्धित कुराहरू भयो, दृष्टान्त भनेको चाहिँ उदाहरण भयो। है त भाइ बहिनीहरू, अब चाहिँ पक्कै पनि बुझ्नुभयो होला। अब हामी कविता, नैतिक, दृष्टान्त हामी ससुर वाचनतर्फ लाग्छौँ।